नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म अप्सरा गौतम। प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपाय बारेका समाचारका साथमा हामी आएका छौं। आजको पहिलो खबर सुदूरपश्चिम प्रदेशबाट। लकडाउन थपिँदै गएपछि बाजुरामा दैनिकी ज्याला मजदुरी गरेर गुजारा गर्दै आएको समूहलाई जीविकोपार्जनका लागि कठिन भएको छ। सरकारले अति आवश्यक काम बाहेक बाहिर ननिस्कन निर्देशन दिए पनि गुजारा चलाउनका लागि यहाँका स्थानीयहरू भने बजारका गल्लीमा काँधमा नाम्लो लिएर मालवाहक सवारी साधनको पर्खाइमा बसेको भेटिन्छ। सरकारद्वारा जारी लकडाउनले कोरोना नियन्त्रणका लागि त पक्कै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। तर लकडाउनले ज्याला मजदुरी गर्ने तथा विपन्न वर्गमा ल्याएको समस्याले पनि उत्तिकै विकराल रूप लिन थालेको छ। बाजुरामा पनि मजदुरी गरी जीविकोपार्जन गर्नेहरूलाई लकडाउन सँगसँगै समस्या पनि थपिँदै गएको छ। लकडाउनको समयमा अत्यावश्यक काम बाहेक घर बाहिर निस्कन नपाइए पनि उनीहरू कामको आशामा बाहिर निस्कन बाध्य छन्। दिनभरि मालवाहक गाडीबाट साहुको सामान बोकेर दिनमा 100 बढी कमाई गरेर खाने वर्गलाई लकडाउनले गर्दा समस्या भएको मजदुरहरू बताउँछन्। यो लकडाउनमा काम नगर्नु, भित्तै घर बसिरहनु भने होइन, अब कहाँबाट बस्नु, खाने बाछाकाले खाना लाउन त पुग्नु पर्दैन। समस्याको कारणले भन्दा अहिलेको अब त्यो भने लकडाउन भइसकेर हामीले के खाऊँ, एक टोरा गाउँको छ, कहिले उ पनि रासनको आड खाली गर्यो होइन, रासनको आड केही छैन। अहिले त केही पाइँदैन। अब यो उतार्यौँ, यसले अब 5-6 जना कि 100 पड्डो छ, त्यही 100 रुपियाँले क्या खानु त भन्नु। बिहान बेलुका अब मेरो त पारै पट्दैन। आयो एकदम 100 रुपियाँ कमाएर बेलुका खाइन्छ, भोलि के खाइन्छ, पर्सि के खाइन्छ भन्ने अब त्यो थाहा छैन। अब त नभएको कारणले अब मानव सरकारको सङ्घ संस्था हर कसैले पनि अब चाहिँ हामीलाई हेरिदिया हुन्थ्यो। यता स्थानीय तहहरूले भने जो वास्तविक गरिब छन् र दैनिक ज्याला मजदुरीमा गुजारा चलाउँदै आएकाहरूको पहिचान गरी राहत वितरण गरिने जनाएको छ। भारी बोकेर अहिलेको लकडाउनले गर्दा हातमुख जोड्नै गाह्रो भएका मान्छेहरूका लागि नगरपालिकाले त्यसको छानबिन गरेर व्यवस्थापन गर्छ। अर्को कुरा, गृह मन्त्रालय गृहमन्त्रीज्यूकै अध्यक्षतामा बसेको बैठकले वडा अध्यक्षलाई त्यसको वडा समितिको संयोजक र वडाले चाहिँ नगरपालिकालाई समन्वय गरी अथवा प्रतिवेदन पेश गरी काम गर्ने भन्ने निर्देशना। बाजुरा जिल्ला कृषि पेसामा आश्रित जिल्ला हो, तर यहाँका स्थानीयहरूले आफ्नो खेतबारीमा फलाएको अन्नबालीबाट करिब 3 महिनासम्म मात्रै परिवारको गुजारा चलाउन सकिने कृषि ज्ञान केन्द्र बाजुराको तथ्याङ्क रहेको छ। यहाँका कतिपय स्थानीयहरू परिवारको दैनिक जोहो गर्नका लागि छिमेकी मुलुक भारतका विभिन्न शहरमा दिनरात ज्याला मजदुरी गर्ने गरेका छन्। त्यसैले यस्तो समयमा काम गरेर आम्दानी गर्न नपाएपछि उनीहरूको जीवनी निकै कष्टकर बनेको छ। माउन्टेन टेलिभिजनका लागि बाजुरा सहकर्मी मदन विकको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। आत्मनिर्भर हुने कार्यक्रमको खोजी आत्मनिर्भरता शब्द भन्दा र सुन्दा जति गर्विलो लाग्छ, कुनै देशमा व्यवहारमा लागू हुँदा त्यो देशलाई स्वाधीनता र स्वतन्त्रताको अनुभूति गराउँछ। संविधान त देश जतिसुकै स्वतन्त्र भए पनि आत्मनिर्भर छैन भने व्यवहारिक रूपमा उसले स्वाधीनताको अनुभूति गर्न सक्दैन। कोरोना भाइरसको विश्वव्यापी त्रासले अहिले नेपाललाई यही आत्मनिर्भरताको पाठ सिकाएको छ। उत्पादनमा आत्मनिर्भर नहुँदा विश्वमा लागेको लकडाउनले नेपाललाई तर्साएको छ। नेपाल आत्मनिर्भर नभएकोले यहाँ वैदेशिक चलखेल र हस्तक्षेप हुने गरेको हो भन्ने बहस नेपालमा लामो समयदेखि चल्दै आएको छ। हरेक निर्वाचनमा राजनीतिक दलको घोषणापत्रमा यही विषयले प्राथमिकता पाउँछ। कृषिमा आधुनिकीकरण गरी आत्मनिर्भर हुने आशा जनतालाई देखाइन्छ। तर वर्षौं भयो प्रचुर सम्भावना भएर पनि नेपाल खाद्यान्नमा र दैनिक उपभोग्य वस्तुमा अझै परनिर्भर नै रहेको छ। देश आत्मनिर्भरतातिर गइरहेको छनक देखिरहेको छैन। अधिकांश भूमि खेती योग्य हुँदा पनि युवाहरू विदेशिएकोले खेती योग्य जमिन बाँचै छन्।
नेपालको अर्थतन्त्र रेमिट्यान्समा निर्भर छ। विश्वव्यापी कोरोनाको त्रासले अब नेपालको रेमिट्यान्सको विकल्प खोज्नुपर्ने भएको छ। यस्तो अवस्थामा देशलाई आत्मनिर्भर बनाउन राज्यले युवाहरूलाई आधुनिक कृषि पेसातर्फ आकर्षित गर्ने खालका कार्यक्रम ल्याउनु पर्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सुझाव छ। गाउँका जमिनहरू चाहिँ त्यतै बाँझा बसेर चाहिँ हाम्रो खेर गइरहेको छ। एउटा उद्यमशील ढङ्गले सञ्चालन गर्नको निम्ति बेरोजगार युवाहरूलाई चाहिँ हामीले वित्तीय बैङ्कबाट चाहिँ युवाहरू चाहिँ कृषि र स्थानीय उद्योगहरू, पशुपालन, फलफुल, तरकारी खेती आदिमा चाहिँ लाग्न सक्छन् र हाम्रो कृषिको चाहिँ ठुलो एउटा पुनर्जागरण भएर आउन सक्छ। मुलुकलाई आर्थिक रूपमा स्वाधीन बनाउन राष्ट्रिय उत्पादनमा वृद्धि गर्नुपर्ने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ बताउनुहुन्छ। गणतन्त्र र संघीयताको नाराले मात्र देश धान्न गाह्रो हुने भन्दै मुलुक जोगाउन अब उत्पादनमूलक क्षेत्रको दायरा बढाउनु पर्ने सुझाव दिनुहुन्छ। अहिले हाम्रो जनसङ्ख्याको 70-80% जनसङ्ख्या अहिले पनि कृषिमा निर्भर छ। कृषिको निर्भरता हुँदै पनि कृषि क्षेत्रको कुल राष्ट्रिय उत्पादनमा योगदान जम्मा चाहिँ उसको चाहिँ 27-28% छ। त्योभन्दा बढी त रेमिटेन्सबाट आउँछ। त्यसो हुने बित्तिकै फेरि हामीसँग चाहिँ यो राष्ट्रिय अर्थतन्त्र कसरी स्वाधीन हुन्छ? हाम्रो खाद्य साम्प्रभुताको कुरा गर्छौँ। हामीले खाद्यान्न नै बाहिरबाट आयात गर्नुपर्ने अवस्थामा हामी भइसकेपछि हाम्रो राजनीतिक सार्वभौमता कसरी बाँच्छ त? कोरोनाको त्रासले अहिले नेपाल पुरै लकडाउन छ। आवत जावतमा पूर्ण प्रतिबन्ध लाग्दा विदेशबाट आयात हुने सामग्री आउन सकेको छैन। स्वदेशकै उत्पादन पनि सबै क्षेत्रमा पुर्याउन सकिरहेको छैन। तरकारी, खाद्यान्नदेखि सबै उपभोग्य वस्तुको आयातमा निर्भर बनेको मुलुकलाई लकडाउन लम्बियो भने कसरी टिक्ने भन्ने चुनौती छ। कोरोनाको महामारीले सरकारलाई आत्मनिर्भर बन्ने कार्यक्रम प्रभावकारी कार्यान्वयनमा ल्याउन राम्रै दबाव सृजना गरेको छ। आगामी बजेटले यो दबावलाई सम्बोधन गर्ला कि नगर्ला चासोको विषय बनेको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। अब लागौं प्रदेश 2 को महोत्तरीतर्फ। कोरोना संक्रमण रोक्न सरकारले प्रत्येक स्थानीय तहलाई क्वारेन्टाइन बनाउन भने पनि महोत्तरीको 2 पालिकाले अटेरी गरेका छन्। संक्रमणको शंकास्पद व्यक्तिलाई राख्न प्रत्येक स्थानीय तहलाई संघीय सरकारले 2 हप्ता अघि अनिवार्य क्वारेन्टाइन बनाउन दिएको निर्देशन दिए पनि महोत्तरीका एकडारा र शम्सी गाउँपालिकाले अहिलेसम्म अटेरी गरिरहेका छन्। महोत्तरीका 15 स्थानीय तह मध्ये 13 स्थानीय तह लगात सशस्त्र प्रहरी बल माई स्थान छिन्न मस्ता बाहिनी प्रदेश 2 नेपाली सेनाको रणभीमगढ प्रकौली र जलेश्वर अस्पताल गरी 16 ठाउँमा क्वारेन्टाइन स्थापना भएका छन्। तर महोत्तरीकै एकडारा गाउँपालिका र शम्सी गाउँपालिका भने अहिलेसम्म पनि अलमलमै छन्। त्यो वडा अध्यक्षज्यूलाई त्यहाँका सम्पूर्ण नगरवासीहरूले त्यसको विरोध गर्यो कि यहाँ किन हुनु पर्यो, अर्को ठाउँमा गर्नुहोस्, हामी यहाँ गर्न दिँदैनौँ। अनि वडा अध्यक्षजी त्यहाँबाट पछि हट्नुभयो। अब गाउँ चाहिँ वडा अध्यक्षजीको, टोल चाहिँ उहाँको, हामी चाहिँ त्यहाँबाट ब्याक भयो। सामान्य लापरवाहीले बस्ती नै उजाड हुने खतरा छ। मैहुँ भन्ने शक्तिशाली राष्ट्रहरू कोरोनाका अघि हायल कायल भएको बेला नेपाल जस्ता मुलुकका लागि त्यति सजिलो पक्कै छैन। यस्तो विपत्तिमा समेत क्वारेन्टाइन बनाउन असहयोग गर्न जनताको स्वास्थ्यमाथि मजाक गर्नु हो। संघीय सरकारले वडा सरकारको मुख्य जिम्मेवारी हुन्छ भनिरहँदा वडा सरकारहरूको असहयोगले विपत्ति निम्त्याउने खतरा उत्तिकै छ। यस्तो अब कोभिड-19 को विश्वव्यापीकरण भइसकेको अवस्थामा र हाम्रै देश पनि दोस्रो के भन्छ स्टेजमा पुगिसकेको अवस्थामा पनि यसरी बुझेर पनि बुझ पचाउनु यो जनप्रतिनिधिहरू जुन अहिलेको पालिकाहरू जोत्ने जुन ठेक्का लिने जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको अकर्मण्यता जस्तो मलाई लागिरहेको छ। सामाजिक दूरी कायम गरी अत्यावश्यक काम गर्न सकिन्छ, तर यी स्थानीय तहमा ज्यालादारी वर्गको लागि राहतको फारममा मेला जात्रा नै लगाएका छन्। लकडाउनको पूर्ण पालना गर्ने स्थानीय सरकारले यतिसम्मको लापरवाही गर्नु कतिको अटेरी हो, नागरिकले प्रश्न गरिरहेका छन्। मुखिया कहल के बोलू सबके छाप लियो के वार्ड पंच कहल के एक दिन त पहिले
मतलब सदा पेपर पे साइन करा? पूरा पहले ही बजट तैयार कर लेता है, बाद में जनता को बुलाता है, कहता है साइन खानी कीजिए। वो भी सादा कागज पे? वो सादा कागज कराता है। अब लगवा लेल की सबसे के बाद हम अपने के बार के लिए छाप लगे बिना देखना ही औठा छाप दै छियै। तो वो देखले तो अब उमेर कम कली जिम्मेवारी लेबे पड़त, हमेर साहब के कली की जिम्मेवारी लेबे पड़त। राहत वितरणमा अनियमितता भएको खबर बाहिरिएका छन्। खबर बाहिरेपछि अनुगमन समिति पनि बनाइएको छ। प्रदेश 2 को सरकारले प्रत्येक पालिकालाई 10 लाखको दरले बजेट पठाएको बताएको छ। प्रदेश सरकारले बजेट पठाइसकेको भने पनि राहत कसैले पाउन सकेका छैनन्। गाउँपालिकालाई 10 लाख, नगरपालिकालाई 15 लाख, उपमहानगरलाई 20 लाख, महानगरलाई 25 लाख गरी पठाएको हो। थोरै यो निर्णय लिँदा यो चाहिँ नाम कलेक्सन गर्नु पर्यो, लागत तयार गर्नु पर्यो, त्यो सबैमा थोरै समय लाग्न सक्छ, तर राहतको प्रक्रिया अगाडि बढिराखेको अवस्था छ। यस्तो महामारीको समस्यामा पनि जनप्रतिनिधिहरूले जनताको स्वास्थ्य सुरक्षासँग खेलबाड गर्नु कतिसम्मको गैर जिम्मेवार हो? तिनै नागरिकको भोटले जनप्रतिनिधि बनेर तिनै नागरिकको स्वास्थ्यमाथि खेलबाड गरिनु यो जस्तो लज्जा के हुन सक्छ? नैतिक जिम्मेवारीसँगै आर्थिक अनियमितताको गन्धले स्थानीय सरकार झन विवादको घेरामा तानिएको छ। विपत्तिमा यो जस्तो गैर जिम्मेवारी अरू के हुन सक्छ? माउन्टेन टेलिभिजनका लागि महोत्तरी सहकर्मी गोपाल झाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब लागौ प्रदेश 5 को दाङतर्फ। लकडाउन लम्बिएसँगै दाङमा स्थानीय तहहरूले अति विपन्न दैनिकी ज्याला मजदुरी गरेर खाने परिवारहरूलाई राहत वितरण गर्दै आएका छन्। तर दाङको घोराही उपमहानगरपालिका 15 मा भने धेरै स्थानीयहरूले आफूहरूले राहत नपाएको गुनासो गरेका छन्। दैनिकी ज्याला मजदुरी गरेर खाने परिवारले राहत नपाएपछि राहत वितरणमा भेदभाव भएको उनीहरूको दुखेसो छ। लकडाउन पटक पटक गरी थपिँदै गएपछि विपन्न वर्गलाई जीविकोपार्जन गर्नमा सहयोग पुर्याउने हेतुले अहिले विभिन्न स्थानीय निकाय, संघ संस्था तथा समाजसेवीहरूले राहत वितरण गर्दै आएका छन्। तर यो राहत वितरणमा पनि कतै अनियमितता भएको त कतै भेदभाव भएको भन्ने गुनासाहरू पनि उत्तिकै आइरहेका छन्। दाङको घोराही नगरपालिका 15 का सृजनशील टोलका स्थानीयहरूले पनि राहत वितरणमा भेदभाव भएको गुनासो गरेका छन्। दिने मान्छे नदेखि के कारण भने चाहिँ त्यही नै हो। बान्नीले अब चाहिँ आफ्ना मान्छे मुख हेरेर चाहिँ बाँडै फाटारफुटार गरे लगे। अब बाँड्न यो खोलापारीको बाँड यहाँ आयो, अनि खोलापारीबाट आएर फटाफट लिएर गए। यहाँकोलाई बासिन्दालाई पुगेन। राहत त केही पनि पाइएको छैन सर। अब यही हो, बन्द लकडाउनको हुनाले अब कामधाम पाइन्न, कतै केही हुन्न, अनि घरमा आर्थिक अवस्था कमजोर छ, अनि भाडामा बसिन्छ। भाडा तिर्ने कि खानपिन के हो, यस्तो केही राहत हामी सरकारबाट केही पनि पाएको छैनौँ। वडाले प्रदान गरेको राहतमा 2 वटा साबुन, 2 पोका तेल, प्रति व्यक्ति 5 किलोका दरले चामल र 1 पोका नुन आएको, त्यही अनुसार राहत वितरण गरेको टोलका अध्यक्ष ईश्वर नेपालीले बताउनुभयो। 5 किलो चामल एकजना व्यक्तिलाई भनेर राहत दिनुभएको थियो। न अरू केही चिज पनि थिएन। दाल, एउटा पोका तेल, एउटा 2टा पोका तेल, एउटा नुनको प्याकेट थियो। एकजना व्यक्ति बराबर 5 किलो चामल थियो। अनि त्यसलाई जसको घरमा 5 जना परिवार भएपछि एउटा बोरा दिने भन्नुभएको थियो। त्यही अनुसारले हामीले दिलाइदियौँ। अनि सब जतिजनाको नाम थियो उहाँहरूले लगेर जानुभयो। यता घोराही 15 का वडा अध्यक्ष रमेश कुमार पाण्डेले भने नितान्त दैनिकी मजदुरी गर्ने अति विपन्न परिवारलाई वडाले राहत दिएको बताउनुभयो। उहाँले राज्यबाट राहत नपाएको र स्थानीय साथीभाइ र समूहहरूबाट उपलब्ध भएको राहत वितरण गरेको जानकारी दिनुभयो। अब एउटै मान्छेले हामीले चाहिँ केही मान्छे फर्किन्छ जान्छ, फेरि पछाडिबाट आएर त्यही मान्छेलाई आइन लाग्छ। कसरी सकिन्छ? अब हामीले जताकतै हेर्नुपर्छ, पुऱ्याउनु पर्छ। त्यही भएर पनि मैले फोकस गरेर सबभन्दा सुरुमा राहत त्यही टोलमा गरेर बाँडेको थिएँ, किनभने त्यो पुरानो बादी बस्ती पनि हो होइन। कोठा भाडामा बस्नेलाई पनि ल्याएको हामीले। हामीले चाहिँ कोठा भाडामा बस्ने अथवा घर भएको नभएको त्यस्तो हामीले केही कन्सेप्ट छैन होइन। हामीले त्यही
अहिले विश्वका धेरै मुलुकहरू लकडाउनमा छन्। यसको असरले यस्ता विपन्न परिवार तथा ज्याला मजदुरहरू भोकै मर्न नपरोस्, यसमा सरकारको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाङ्गीका सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अबको समाचार गण्डकी प्रदेशबाट। देशभर अधिकांश अस्पतालले कोरोनाको डरले बिरामी उपचार नगरिरहेका बेला बागलुङ स्थित धौलागिरी अस्पतालले उपचार गरिरहेको छ। सरकारले आकस्मिक सेवा बाहेकका सेवा बन्द गर्न निर्देशन दिए पनि धौलागिरी अस्पतालले भने नियमित बिरामीहरूको पनि जोखिम मोलेरै उपचार गर्दै आएको हो। अहिले कोरोनाको डरले धेरै अस्पतालले ज्वरो आएका बिरामीहरूको उपचार गर्न मान्दैनन्। केही नाम चलेका अस्पतालले पनि बिरामीलाई गेटमै रोकेका खबर बाहिरिएका छन्। तर बागलुङको धौलागिरी अस्पतालले ज्वरोका बिरामीको उपचार गरिरहेको छ। यद्यपि यो अस्पताललाई सरकारले कोरोना अस्पताल घोषणा गरेको छ, तर जोखिम मोलेरै भए पनि अस्पताल आएका बिरामीको उपचार भइरहेको छ। हामी धौलागिरी अञ्चल अस्पतालमा जुन कोभिड-19 को 2टा बिरामी पोजिटिभ बिरामी पनि उपचार गरिरहेको अवस्थामा हामीले अन्य दिनुपर्ने सेवाहरू पनि हामीले निरन्तर दिइरहेका छौँ। जस्तै आकस्मिक सेवा हाम्रो निरन्तर चलिरहेको छ। त्यस्तै गरी हेल्थ डेस्कबाट र फिभर क्लिनिकबाट पनि त्यो सेवाहरू चलिरहेको छ। धौलागिरी अस्पतालमा हाल करिब 46 जना स्वास्थ्यकर्मी कार्यरत छन्। जनशक्तिको अभाव त छँदैछ, तर पनि लकडाउनको 20 दिनसम्मको अवधिमा 876 जनाले इमर्जेन्सी सेवा लिएका छन्। 80 जनाले प्रसुति सेवा, मेजर अपरेसन 13, साधारण अपरेसन 140 जनाको भएको छ। साथै बिरामीको इसिजी, एक्सरे लगायतका सेवा समेत प्रदान गरिएको छ। अस्पतालमा कोरोनाका बिरामी भए पनि अस्पतालको नियमित सेवामा कुनै पनि दिन नरोकिएको अस्पताल प्रशासनले बताएको छ। संक्रमित बिरामी 2 जना चाहिँ उपचाररत हुनुहुन्छ। उहाँहरूको उपचारको सँगसँगै अस्पतालले बाहिरको सेवालाई हामीले बन्द गरे पनि आकस्मिक सेवा हाम्रो नियमित रूपमा चलिरहेको छ। सरकारले लकडाउनको अवधिमा नियमित औषधि खाने क्षयरोगका 21 बिरामी र 157 जना एचआईभीका संक्रमितलाई घर घरमै औषधि पुर्याएको छ। हेमोडायलिसिस सेवा दैनिक 6 घण्टा 2 शिफ्टमा दिइएको छ। यति बेला कोरोना भाइरसले प्रभावित बनाए पनि अस्पतालले दिन सक्ने सेवा नियमित पाएको सेवाग्राहीको प्रतिक्रिया छ। डायलिसिस एरियाको हेमोडायलिसिस एरियाकोले एकदम राम्रो गरेको छन्। अहिलेसम्मलाई उनीहरूले केही तकलिफ दुखाहरू केही दिएको छैन। आइरहेको छु कति भयो नि 10-11 बार होइन, हप्ताको 3 चोटि गर्छु। त्यो 3 चोटि आइरहेको छु, राम्रै भइरहेको छ। कोरोना भाइरसको संक्रमण भेटिएपछि आइसोलेसन वार्डमा अहिले उपचार भइरहेको छ। कोरोना अस्पताल भनेर राज्यले घोषणा गरे पनि नियमित सेवा दिएर अस्पतालले नागरिकको स्वास्थ्य सेवामा योगदान गरेको छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब लागौ बागमती प्रदेशतर्फ। महामारीको उच्च जोखिममा रहे पनि नेपाल यति बेला लकडाउनमा छ। लकडाउन भएपछि अर्थतन्त्रका अवयवहरू ठप्प छन्। अर्थतन्त्रका क्षेत्रहरू अवरुद्ध भएपछि आर्थिक वृद्धि दर घट्ने भएको छ। निरन्तर आर्थिक वृद्धि दर हासिल गर्दै गएको नेपाल पछिल्लो समय कोरोना भाइरसका कारण लकडाउन भएपछि आर्थिक वृद्धि दर ओह्रालो लाग्ने विश्व बैंकले प्रक्षेपण गरेको छ। कृषि, पर्यटन, विपणन र सेवा क्षेत्रमा निर्भर नेपालको अर्थतन्त्र यति बेला खस्कदो छ। महामारीको जोखिम बढेसँगै अर्थतन्त्र ओह्रालो लागेको हो। विश्व बैंकको प्रक्षेपण अनुसार नेपालको अर्थतन्त्रको अवस्था निकै निराशाजनक देखिएको हो। कोरोना भाइरसको मार खेपिरहेको मुलुक नेपालको यस वर्षको आर्थिक वृद्धि दर 1.5 सम्ममा झर्ने देखिएको हो। विश्व बैंकले आर्थिक वृद्धि दरमा उच्च गिरावट आउने आकलन गर्दै यस्तो रिपोर्ट सार्वजनिक गरेको छ। दक्षिण एसियाली क्षेत्रको आर्थिक अवस्थाबारे भर्खरै सार्वजनिक प्रतिवेदनमा विश्व बैंकले नेपालको आर्थिक वृद्धि दर 1.5 देखि 2.8 मा खुम्चिने बताएको छ। बैंकले यो वर्ष मात्र उच्च गिरावट हुने नभई
सन् 2020मा परेको असर न्यूनीकरणमा बढी ध्यान दिनुपर्ने भनिएको छ। बैंकले आगामी 2 आर्थिक वर्षको आर्थिक वृद्धि दरमा समेत धक्का पुग्ने बताएको छ। यसअघि एसियाली विकास बैंकले भने नेपालको आर्थिक वृद्धि दर 4.3 देखि 5.3% को बीचमा रहने प्रक्षेपण गरेको थियो। दुवै बैंकका अनुसार नेपालको वृद्धि दर खस्कनुको मूल कारण भने कोरोना भाइरसको संकट नै हो। विश्व बैंकले नेपालका अतिरिक्त दक्षिण एसियाका अरू सबैजसो देश पनि कोरोनाका कारण प्रभावित बन्ने उल्लेख गरेको छ। भारत, भुटान, बंगलादेश, मालदिप्स, अफगानिस्तान, पाकिस्तान, श्रीलङ्का सबैको अर्थतन्त्रको तस्बिर उत्साहजनक छैन। सबैभन्दा बढी मालदिप्सको अर्थतन्त्र 13% सम्म ऋणात्मक हुने भन्दै बैंकले अफगानिस्तान 5.9% ऋणात्मक हुने प्रक्षेपण गरेको छ। श्रीलङ्का 3%, पाकिस्तानको वृद्धि दर 2.2% का दरले ऋणात्मक रहने बैंकले उल्लेख गरेको छ। नेपाल, भारत, बंगलादेश र भुटानको मात्रै वृद्धि दर धनात्मक हुनेछ, जसमध्ये सबैभन्दा बढी वृद्धि दर भारतको 5% सम्म पुग्न सक्ने बैंकको अनुमान छ। यी मध्ये सबैभन्दा बढी मार पर्यटन उद्योगमा आधारित अर्थतन्त्र भएका मुलुकले बेहोर्नु पर्ने पनि बैंकले देखाएको छ। रेमिटेन्समा आउने कमी, व्यापार र पर्यटनमा प्रत्यक्ष असर पर्दा आर्थिक वृद्धि दर घट्ने जनाइएको छ। कोरोनाको कारण कम आय स्रोत भएका व्यक्तिको जीवनमा नराम्रो असर परेको पनि बैंकले जनाएको छ। सामाजिक असमानताका कारण धनी र गरिब बीचको दूरी बढ्ने मात्र नभई गरिबीको संख्या पनि वृद्धि हुने अनुमान बैंकको छ। नेपाल जस्ता गरिबीको दुष्चक्रबाट उम्कदै गरेको मुलुकका लागि महामारी संकटको विषय बनेको छ। यसर्थ यस्तो विपत्तिको बेला आर्थिक अवयवहरूमा पर्न सक्ने जोखिमको दीर्घकालीन समाधानका लागि ठोस आर्थिक नीतिको खाँचो छ। यसतर्फ राज्यको ध्यान जानुको विकल्प छैन। अब फेरि लागौं प्रदेश 2 तर्फ। लकडाउनको प्रभाव कृषि, पशुपक्षी तथा माछाजन्य व्यवसायमा पनि उत्तिकै परेको छ। मुलुक तेस्रो चरणको लकडाउनमा गुज्रिरहेका बेला माछा व्यवसाय पनि चौपटमा परेको हो। बजारमा माछाको माग भए पनि बजार भुरा र दानाको भावमा माछा पालक किसान मर्कामा परेका हुन्। यस्तै चौपटमा भएको छ बाराका माछा पालक किसानहरूको व्यवसाय पनि। लकडाउनका कारण बजार ठप्प भएपछि माछा व्यवसाय चौपटमा परेको छ। बजारमा बिक्री गर्ने समयमा बजार बन्द भएपछि किसान मर्कामा परेका हुन्। यस्तै मर्कामा परेका छन् बाराका माछा पालक किसानहरू पनि। बाराको कलैया उपमहानगरपालिका, कोहलवी नगरपालिका, सिमरौनगढ नगरपालिका लगायतका क्षेत्रमा मात्रै करिब 5000 परिवार माछा पालन व्यवसायमा आबद्ध छन्। व्यवसाय ठप्प हुँदा लाखौं लगानी त डुबेको छ नै, त्यसैमा पनि 10,000 बढीको रोजगारी समेत गुमेको व्यवसायीको भनाइ छ। तपाईको 6665वटा सानो ठुलो गरी पोखरी छ भने तपाईको 4700 घरधुरीहरू यसमा लाभान्वित छन् र जुन जलुवाहरू छन् तपाईको 366 जना चाहिँ अहिले चाहिँ नेपाल मत्स्य व्यवसायी संघको डाटा अनुसार 366 जना चाहिँ जलुवाहरू पनि अहिले चाहिँ बेरोजगारीको अवस्थामा छन्। अहिले पनि तपाईले हेर्नुभयो जुन अहिले पोखरीमा जाल हालिएको छ, यो गाउँकै स्थानीय केटाहरूलाई चाहिँ हामीले बोटोलेर चाहिँ जाल हालेर माछा मार्ने चाहिँ काम गरेको छौँ। लकडाउनले माछाको बजार 80% घटेको आकलन गरिएको छ। उत्पादित माछा बजार पुर्याउन कठिन भएको छ नै, यसैमा पनि माछाको भुरा र दाना समेत चरम अभाव भएपछि व्यवसायी सङ्कटमा परेका छन्। जग्गा लिजमा लिएर व्यवसाय सुरु गरे पनि लिज भाडा समेत तिर्न उनीहरूलाई सकस भएको छ। पोखरी त हम ठेका ले लेल बनी, बच्चा नहीं खे मिलई, बच्चा के बाद में ओकरा बाद में दाना नहीं खे भेटैता, दाना की समस्या बा। सरकार अब केनो से अथी करता नहीं तो कहता कि लॉकडाउन अज अथी बा आए में आ ही न सकी दाना। आज एगो व्यापारी के दे दी 1 लाख रुपया जो हमार दाना तो जैसे भी चाही वो कहता 2-4 दिन पर। अब 2-4 दिन हम 2-4 दिन हमनिए के भूखे रह जाम तो कितना महसूस होखेला। सरकारले कृषि र उद्योगको लागि सावधानीपूर्वक व्यवसाय सञ्चालन गर्न भनेको छ, तर स्थानीय तहमा त्यो लागू हुन सकेको छैन। बजार दाना र भुरा ल्याउन लैजान नसक्दा लगानी र 10,000 बढी रोजगारी गुमेको छ।
बजारका यी किसानको लागि आवश्यक व्यवस्था गरी उत्पादन र बिक्री वितरणको लागि सरकारले पहल गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हवस् त अहिलेलाई प्रादेशिक समाचार यति नै। फेरि अर्को हप्ता सातै प्रदेशमा भएका गतिविधि र समाचारका साथमा उपस्थित हुने नै छौं। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।